सर्वेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त सज्जन वृन्दहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू। यो स्ट्यान्ड बिग्रेको हुनाले यता गएर उता हल्लन्छ, यस्तै हो संसार। चल्तीका नाम गाडी जोडजाड गरेर हामी आफ्नो विषयमा प्रसङ्गमा लागौँ। हामीहरूले हिजो श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धको जो 20औं अध्याय हो त्यसमा हामीहरू पुष्कर द्वीपको वर्णन गरेका थियौँ। जो पुष्कर द्वीपमा जो पुष्कर भनेको एउटा विशाल कमल छ, त्यस कमलमा त्यो कमल पितामह ब्रह्माजीको आसन भनेर कल्पना गरिएको छ। भगवान नारायणद्वारा ब्रह्मासन कल्पना गरिएको भनेर हामीले सुन्यौँ। तद्वीप मध्ये त्यही पुष्कर द्वीपका बीचमा तद्वीप मध्ये मानसोत्तर नामैक एव अर्वाचीन पराचीन वर्षयोर्मर्यादा चलो अयुतयोजनोत्स्रायायामो यत्र तु चतस्रिषु दिक्षु चत्वारि पुराणि लोकपालानाम् इंद्रादीनां यदुपरिष्टात् सूर्यरथस्य मेरुं परिभ्रमतः संवत्सरात्मकं चक्रं देवानाम् अहोरात्राभ्यां परिभ्रमति। 20 अध्यायको 30औं गद्य। तद्वीप मध्ये अर्थात त्यस पुष्कर द्वीप का बीच में मानसोत्तर नाम भएको जो पर्वत छ, एक एव अर्वाचीन पराचीन वर्षयो मर्यादा चलयो। एउटै त्यही जुन मानसोत्तर नाम गरेको पर्वत हो, जो अयुत योजनोच्छ्राय 10,000 योजन अग्लो भएको, त्यही अनुसारको आयाममा त्यस्तै विस्तार भएको, अर्थात उचाइ र विस्तार बराबर भएको, जो अर्वाचीन पराचीन वर्षयो अर्थात भित्र र बाहिर रहेका सबै वर्षहरूको भित्र रहेको मण्डलाकारमा रहेको जो मर्यादा चल सीमाचल हो, भित्र र बाहिरका वर्षहरूको जो सीमाचल हो, सीमा व्यवस्था गर्ने जो मानसोत्तर पर्वत हो, जुन मानसोत्तर पर्वतमा यत्र तु जुन मानसोत्तर पर्वतको माथि थाप्लामा चतस्रिषु दिक्षु 4 दिशामा लोकपाल भएका इन्द्रादीहरूको इन्द्रादी लोकपालहरूको चत्वारी पुराणी 4 पुरहरू 4 उनीहरूका नगरहरू छन्, जसको नाम अगाडि आउँछ यहाँ। यदुपरिष्टात् जुन त्यो मानसोत्तर पर्वको माथि मेरुं परिभ्रमतः सूर्यरथस्य संवत्सरात्मकं चक्रम, मेरुलाई परिभ्रमण गर्ने भएका, त्यसमाथि मानसोत्तर पर्वतको माथि सुवर्णमय पर्वत सुमेरुको परिक्रमा गर्ने भएका जो भगवान सूर्यनारायणको संवत्सरात्मकम अर्थात वर्ष रूपी जो चक्र हो,
जो देवताहरूको देवानाम अहोरात्राभ्याम देवताहरूको दिन र रात्रिका प्रक्रियाले भगवान सूर्यनारायणको चक्र अर्थात् रथचक्र परिभ्रमण गर्दछ भनेको देवताहरूको दिन भनेको उत्तरायण, रात्रि भनेको दक्षिणायन र दक्षिणायन र उत्तरायणका प्रक्रियाले त्यहाँ सुमेरु पर्वतको थाप्लामा के अरे मानसोत्तर पर्वतको थाप्लामा सुमेरु पर्वतलाई परिक्रमा गर्दै भगवान सूर्यनारायणको रथचक्र परिभ्रमण गर्दछ अर्थात् रथ घुम्दछ। जो त्यही उत्तरायण र दक्षिणायनका प्रक्रियाले दिन र रात्रिका छोटा र बडा हुने जो प्रक्रियाहरू हुन्छन् त्यो यही अगाडि बताइन्छ। त्यस प्रकारले त्यसमाथि संवत्सरात्मकम चक्रम परिभ्रमति, संवत्सरात्मक वर्ष दिनमय जो चक्र हो त्यो अहोरात्राभ्याम देवानाम अहोरात्राभ्याम देवताहरूको रात र दिनका प्रक्रियाले अर्थात् उत्तरायण र दक्षिणायनका प्रक्रियाले भगवान सूर्यनारायणको रथचक्र अर्थात् सूर्यनारायणको रथ परिभ्रमण गर्दछ। त्यस पुष्कर द्वीपका राजा को भई बक्सिन्छ? प्रियव्रतका छोरा वीतिहोत्र। तद्वीपस्यापि अधिपतिः प्रियव्रतो वीतिहोत्रो नाम एतस्यात्मजौ रमणक धातकी नामानो वर्षपति नियुज्य स स्वयं पूर्वजवद भगवत्कर्मशील एवास्ते। तद्वीपस्यापि अधिपतिः त्यस द्वीपका पनि जो अधिपति प्रियव्रतः प्रियव्रत नन्दन जो वीतिहोत्र भई बक्सिन्छ। आग्निद्र इदमजीव यज्ञबाहु हिरण्यरथ घृतपृष्ठ मेधातिथि वीतिहोत्र 7वां छोरा। उहाँले आफ्ना यतस्य आत्मजौ उनी वीतिहोत्रका जो छोराहरू छन् दुईटा रमणक र धातकी नाम भएका आफ्ना दुईटा छोरालाई त्यो पुष्कर द्वीपको दुई भाग गरेर वर्षपति नियुज्य। त्यो पुष्करका दुई जो भाग हुन् तिनको पनि नाम रमणक वर्ष र धातकी वर्ष त्यो खण्डको नाम पनि राखिदिई बक्सियो र त्यही अनुसार यिनी छोराहरूको पनि नाम माने प्रत्येक द्वीपमा प्रत्येक वर्ष कहीं 7 वर्ष कहीं 9 वर्ष कहीं 5 वर्ष कहीं 2 वर्ष उनीहरूको त्यही द्वीप अनि वर्षको नाम र पुत्रहरूको नाम समान नाम भएर त्यस्तो राखेर व्यवस्था गरिएको छ। यहाँ पनि वीतिहोत्रका छोरा रमणक र धातकी उनीहरूकै नाममा त्यो वर्षको पनि नाम विभाग गरियो। त्यो पुष्कर द्वीपको 2 वर्ष विभाग भयो जसलाई रमणक वर्ष र धातकी वर्ष भनिन्छ। यी दुईटालाई रमणक छोरालाई र धातकी छोरालाई ती पुष्करको 2 भाग गरेर त्यहाँ तिनीहरूलाई मालिक तिनीहरूको राजा बनाएर वर्षपति नियुक्त गरेर ती स्वयं जो वीतिहोत्र भई बक्सिन्छ स्वयं पूर्वजवत आफ्ना पुर्खाहरूले जुन सन्मार्गको अनुकरण गरी बक्सियो महाजनो येन गतः पन्था भने अनुसार पूर्वजवत आफ्ना पूर्वजहरूले जस्तै भगवत कर्मशील एवं आस्ते भगवानका लागि कर्म गर्ने स्वभाव भएका यत् करोषि यदस्नासि यज्जुहोषि ददासि यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम भनेको सर्वस्वात्म भगवानलाई आत्मा र आत्मीय भगवानलाई निवेदन गरेर परम भागवत भएर आफ्नो परमार्थ सपारी बक्सियो अर्थात् अभिप्राय भयो। भगवत कर्मशील एवास्ते भगवानको कर्ममा नै परायण भएका रहिबक्सियो अर्थात् भगवानको कथा श्रवण गर्ने भगवानको नाम संकीर्तन गर्ने भगवानका विविध कैंकर्य गर्ने त्यस प्रकारले आफ्नो जीवन कृतार्थ गरिबक्सियो। तद्वर्ष पुरुषा भगवन्तं ब्रह्मरूपिणं सकर्मकेन कर्मणा आराधयन्ति इदं चोदाहरन्ति। त्यस त्यस रमणक र धातकी नाम गरेका वर्षमा रहने भएका त्यहाँका पुरुषहरू साधकहरू नर नारीहरू र पुरुषका नाममा नारीहरू पनि त्यहाँका पुरुषहरूले
भगवानको उपासना गरिबक्सिन्छ। कस्तो भगवानको? ब्रह्मरूपिणम, माने ब्रह्माका रूपमा रहिबक्सेका भगवान नारायण, ब्रह्माको अन्तर्यामी भइबक्सेका ती नारायणको। यसको अर्थ उपासना तदन्तर्यामी को हो। कहीं स्वतन्त्र देवताको उपासना बताएको त्यो व्यक्तिले नसम्झिने व्यक्तिलाई सम्झाउनको लागि हो धीरे धीरे, तर वास्तवमा तदन्तर्यामी भगवान नारायणको उपासना हो। कुनै बेलामा एउटा ऋषिपुत्र देवराज इन्द्रका सामने गएर तत्त्वको उपदेश गर्नुहोस्, उपास्य को हुनुहुन्छ त्यो बताउनुहोस् भनेर सोद्धा माम उपास्व भनेर भनिबक्स्यो। त माम उपास्व भनेको म इन्द्रलाई उपासना गर। हजुरलाई के उपासना गर्ने? उपासना त सर्व जगतको कारणलाई उपासना गर्ने हो। हजुरका कारण त अब अरू हुनुहुन्छ। हजुर त कश्यप नन्दन भइबक्सिन्छ, कश्यपका पनि मरीचि पिता भइबक्सिन्छ, मरीचि उनका पिता पनि ब्रह्माजी भइबक्सिन्छ, ब्रह्माजी पनि भगवानका नाभि कमलबाट उत्पन्न भइबक्सिएको हो। त्यस हुनाले उपास्य परतत्व को हो? हजुर त भइबक्सिन्न। त्यो उपास्य तत्त्वको उपदेश गरिबक्सियोस् भन्दा तपाईँ भर्खरका साधक हुनुहुँदो रहेछ, बुझ्नु भएन। माम उपास्य भनेको मदन्तर्यामिनम नारायणम उपास्व, मेरा हृदयमा विराजमान हुनुभएका भगवानलाई उपासना गर्नुहोस् भनेको सबैका हृदयमा रहने भएका भगवान नारायण नै उपास्य भइबक्सिन्छ। त्यसो हुनाले त्यस रमणक र धातकी वर्षमा रहने भएका त्यस वर्षका पुरुषहरूले, नरनारीहरूले आफ्नो वर्ण र आश्रमका धर्मद्वारा भगवानको यस प्रकारले उपासना गरिबक्सिन्छ। त्यो बताइन्छ। यत्तत्कर्ममयं लिङ्गम ब्रह्मलिङ्गम जनोर्चयत् एकान्त मध्यम शान्तम तस्मै भगवते नमः भनेर। तद्वर्ष पुरुषा 32 को तद्वर्ष पुरुषा पुष्कर द्वीप वर्षमा रहने भएका पुष्कर द्वीपका रमणक र धातकी नाम गरिएका दुईटा वर्षमा रहने भएका त्यहाँका पुरुषहरूले, साधकहरूले, उपासकहरूले ब्रह्मरूपिणम भगवन्तम माने चतुर्मुख ब्रह्माजी का रूपमा रहने भएका नारायणलाई, अर्थात् ब्रह्माजी हुनुहुन्छ जसको शरीर उनका अन्तर्यामी भगवान नारायणलाई, भगवन्तम भगवान नारायणलाई स्पष्ट ब्रह्मरूपिणम, ब्रह्म हुनुहुन्छ जसका रूप शरीर त्यस्ता भगवन्तम भनेको भगवान नारायणलाई सकर्मकेन कर्मणा, अर्थात् कर्मयोगले सहित भएको जो कर्म हो, अर्थात् श्रवण कीर्तन स्मरण बन्धन आदि जो कर्म द्वारा व्यापार द्वारा भगवानलाई आराधयन्ति त्यस वर्षका पुरुषहरूले आराधना गर्छन्। र इदम च उदाहरन्ति, यो अगाडि बताइएको मन्त्रको उहाँहरूले जप गर्नुहुन्छ। के हो त? यत्तत् कर्ममयं लिङ्गम ब्रह्मलिङ्गम जनोर्चयेत् एकान्तमद्वयं शान्तं तस्मै भगवते नमः इति। यत्तत् लिङ्गम जनः, यत्तत् कर्ममयं लिङ्गम जनः, यत्तत् कर्ममयं ब्रह्मलिङ्गम लिंगम जनः अर्चयेत् शांतम शांतम अद्वयम एकांतम अर्चयेत्, अर्थात जनः त्यस वर्षका पुरुषहरूले इस प्रकार अनुसन्धान गर्छन्। जन भनेको आफ्नो वर्णाश्रम धर्ममा निष्ठ भएको, स्वधर्ममा निष्ठ भएको व्यक्तिले, साधकले यतलिङ्गम जो चतुरानन शरीर भएको, चतुराननका रूप भइबक्सिएको, जो कर्ममयम व्यष्टि र व्यष्टि सृष्टि
को जो कर्मले प्रचुर हो, अर्थात् कर्ममयम भनेको व्यष्टि सृष्टिका कर्ता भइबक्सिन्छ भनेर प्रचुर अर्थमा अरूद्वारा जानिएका, प्रसिद्ध भएका। जनजनले यत लिङ्गम, जो चतुरानन्द शरीर भएको, चतुरानन्द रूप भएको भगवानले गरिबक्सिन्छ गर्न त सृजामि तन्नियुक्तोहम हरो हार्दै तद्वशः, भगवानले नियुक्त गरेर मैले गर्दछु। भगवान नै भित्र रहेर शक्ति सामर्थ्य दिइबक्सिन्छ। केही पनि गर्न नसकेका ब्रह्माजीलाई भगवानले त्यो शक्ति दिएर कठोर स्तोत्र गरिबक्सिया छ, प्रार्थना गरिबक्सिया छ। द्वितीय स्कन्धमा तृतीय स्कन्धमा त्यो आउँछ। त्यसो हुनाले यत्रोद्यतक्षित तलोद्धरणाय बिभ्रत करोडिम तनुम सकल यज्ञमयी मनन्तः इत्यादिद्वारा प्रारम्भ गर्नुभएको छ भगवानको स्तुति। र भगवानले प्रसन्न भएर म तिम्रो स्तोत्रले प्रसन्न छु, के चाहन्छ भन्दा प्रभु हजुरको आज्ञा छ, सृष्टि गर भन्ने। सृष्टि गर्ने त आफूमा केही सामर्थ्य छैन, कसरी सृष्टि गर्ने भन्दा मैले तिमीलाई सबै त्यो ज्ञान दिन्छु भनेर चतुश्लोकी भागवत बताएर, अनि अन्तर्यामी रूपले भगवान रहेर काम भगवानले गरिबक्स्यो, नाम ब्रह्माजीको दिइबक्स्यो। करते हो तुम कन्हैया मेरा नाम हो रहा है भने चाहिँ त लङ्का जलाउने हनुमानजीले फेटा बाँध्ने ढेडुले भने जस्तै गर्ने भगवानले हो। तर भगवान अमानी मानदह, मान्य, आफूले मान खोजिबक्सिन्न, अरूलाई मान दिइबक्सिन्छ। त्यस हुनाले भगवान मान्य भइबक्सिन्छ। त्यस हुनाले त्यस्ता जनले के गर्नु त, यद लिङ्गम, जो भगवानको शरीर भएका, ब्रह्माजीका रूपमा रहेका, कर्ममयम, कर्मले प्रसिद्ध भएका, कर्म प्रचुर, व्यष्टि सृष्टि गर्न प्रचुर भएका, समष्टि सृष्टि भगवान नारायणले गरिबक्स्यो। त्यसपछि व्यष्टि सृष्टिको निमित्त पितामह ब्रह्माजीलाई बनाइबक्स्यो। अद्वारक सृष्टि भगवानद्वारा हुन्छ। भगवानले 14 तला ब्रह्माण्ड सृष्टि गरेर यी सबै पञ्चमहाभूतहरू 24 तत्त्वहरूलाई सृष्टि गरेर अनि त्यहाँभित्र आफ्ना आफ्ना प्रारब्ध अनुसार जीवलाई पनि सृष्टि गरेर, अर्थात् जीवात्माको सृष्टि हुँदैन, प्रारब्ध अनुसार त्यहाँ प्रवेश गराएर अनि पितामह ब्रह्माजीलाई आफ्नो नाभि कमलबाट प्रकट गरेर अनि ब्रह्माजीलाई भगवानले ल तिमीले अगाडिको सृष्टि गरेर यो 14 तला ब्रह्माण्ड मैले सृष्टि गरिदिएँ, तिमीलाई वेदको ज्ञान दिएँ, अब वेदमा बताए अनुसार जस्तो जस्तो छ त्यस्तो त्यस्तो तिमीले सृष्टि गर भनेर भगवानले बताइबक्सेको हुनाले जो कर्ममय भनेको व्यष्टि सृष्टिले प्रसिद्ध भएका, व्यष्टि सृष्टि प्रचुर भइबक्सेका जो पितामह ब्रह्माजी भइबक्सिन्छ, जो ब्रह्मलिङ्गम, भगवान नारायण जसका ब्रह्म नारायण लिङ्गम कारणम यस्य सोइति ब्रह्मलिङ्गस्तम ब्रह्मलिङ्गम, भगवानको कारण भएका, के अरे भगवान कारण भएका, भगवानका शरीर भएका यस्ता शान्तम, जो शान्तिप्रद भइबक्सिन्छ, तदन्तर्यामी भगवान नारायण शान्तिप्रद भइबक्सिन्छ। त्यो अद्वयम एकान्तम, जो अद्वितीय हो, ब्रह्माजी जस्तो अर्को छैन। एकान्तम, त्यस्ता ब्रह्माजीलाई एकान्त अर्थात् एकान्त रूपले अर्थात् अनन्य भावनाले जनः अर्चयेत, व्यक्तिले उपासना गर्नु, प्रार्थना गर्नु भनेर यस प्रकारले त्यस वर्षका पुरुषहरूले ब्रह्माजीका अन्तर्यामी चतुरानन्द शरीरक भगवान नारायणको उपासना गरिबक्सिन्छ। अब अगाडि सुखदेव स्वामीजीले फेरि अगाडि भनिबक्सिन्छ, यस प्रकारले 7 द्वीप जो जम्बू, प्लक्ष, शाल्मली, कुश, क्रौञ्च, पुष्कर, जम्बू प्लक्ष, कुश, क्रौञ्च, शाल्मली, पुष्कर, कुन आएन, जम्बू प्लक्ष जे होस्, यी 7वटा द्वीप र त्यहाँभित्र रहेका कुनैमा 9 वर्ष, जम्बूद्वीपमा 9 वर्ष, अरूमा 7 वर्ष र 5 वर्ष, एउटामा पुष्कर द्वीपमा 2 वर्ष, यी सबैको वर्णन गरिसकेर अगाडि सुखदेव स्वामीजी महाराजले यहाँ ऋषिरुवाच भन्दछ।
अर्थात् त्यस्तो क्रान्तदर्शी, टाढाको पनि देख्ने, अतीन्द्रिय पदार्थलाई नै भगवानको कृपाले देख्ने भएका ऋषय क्रान्तदर्शिनः, परोक्षको कुरालाई पनि देख्ने, टाढा टाढाका कुरालाई पनि देखेर स्पष्ट रूपले बताइबक्सेको सुखदेव स्वामी महाराज। त्यसैले यहाँ ऋषिवाच श्री शुकौवाच भनेर यहाँ ऋषि रूपमा उहाँले बताइबक्सेको हुनाले अगाडि ऋषिले भनिबक्सिन्छ सुखदेव स्वामीजीले। तथा प्रस्तात् लोकालोक नामाचलो लोकालोकयो अन्तःकाले परितो उपक्षिप्तः। ततः परस्तात्, इस प्रकारले शुद्धोदक समुद्र पर्यन्त 7 द्वीपात्मक भूमण्डल को वर्णन गरिबक्सियो। और 7 द्वीपात्मक भूमण्डलदेखि पर के छ त? त्यहाँदेखि पर लोकालोक नाम गरेको पर्वत छ, जो यता 7 द्वीपतर्फ उज्यालो गर्दछ। कतै कतै उज्यालो गर्ने, कतै अन्धकार भएको हुनाले लो भने प्रकाश ठाउँ र अप्रकाश ठाउँको विभाग गर्ने। ततः प्रस्तात् भनेको शुद्धोदक समुद्रदेखि पर पुष्कर द्वीपलाई शुद्ध जलको समुद्रले घेरेको छ। जो पुष्कर द्वीप 64 लाख योजन विस्तार भएको पुष्कर द्वीपलाई 64 लाख योजन भएको शुद्ध जलको समुद्रले घेरेको छ। त्यस शुद्ध जलको समुद्रदेखि पर के छ त भन्दा ततः परस्तात्, त्यस शुद्धोदक समुद्रदेखि पर बाहिर, त्यसैकी बाहिर लोकालोकयोः अन्तराले, लोकालोकयो र अन्तराले है, अन्तकाले भनिन्छ यहाँ। लोकालोकयो अन्तराले अर्थात् लोक र भनेको उज्यालो पार्ने र अलोकयो उज्यालो नपार्ने अन्धकार ठाउँ भएको, त्यो प्रकाश र अप्रकाशको विभाग गर्नको लागि त्यसको बीचमा लोकालोकयो उज्यालो र अन्धकारको अन्तराले भनेको माझमा लोकालोक नामा चलह, लोकालोक नाम गरेको प्रसिद्ध त्यस्तो पर्वत छ जो परितः उपक्षिप्तः, उपक्षिप्तः वरिपरि घेरिएको छ। भगवानद्वारा त्यो लोकालोक पर्वत भगवानद्वारा स्थापित गरिएको छ। कसरी छ त त्यो? यावन् मानसोत्तरम मेर्वो अन्तरम तावती भूमि काञ्चन्यन्यादर्शतलोपमा यस्यां प्रहित पदार्थो न कथंचित् पुनः प्रत्युपलभ्यते तस्मात् सर्वसत्त्व परिहृता आसीत्। मानसोत्तर मेर्वोः अंतरम, मानसोत्तर पर्वत जो त्यो पर्वत र मेरुको बीचमा, मानसोत्तर पर्वत र मेरु पर्वतको बीचमा, अन्तरम बीचमा यावत जति भू विभाग छ, भूमण्डल छ, कति छ अर्थात् 1,57,50,000 योजन पर्यन्तको जो भूमि छ, तावती भूमि त्यति भूमि जो छ, शुद्ध जलदेखि उताको भूमि जो छ, त्यहाँ कोही बताइन्छ त्यहाँ पनि कोही प्राणी छन्। विष्णु पुराणमा बताइएको छ स्वादुदकस्य परितो दृश्यते लोक संस्थिति। स्वाद माने शुद्धोदक, स्वादु समुद्र अथवा शुद्धोदक, शुद्ध जल जो अत्यन्त निर्मल पेय जल हो, पिउन सकिन्छ। क्षार समुद्रको जल पिउन सकिन्न, शुद्धोदकको जल पिउन सकिन्छ। तो स्वादुदकस्य परितः शुद्ध जल, शुद्ध समुद्रको पर पनि त्यस्ता सिद्ध पुरुषहरू
रहन्छन् त्यस्तो देखिन्छ भनेर विष्णु पुराणमा बताएको हुनाले त्यो भूमि जो छ त त्यसदेखि पर जो लोकालोक नामको पर्वत छ, तो लोकालोक पर्वतसँग लागेको जो भूमि हो त्यो भूमि कस्तो छ, त्यो आदर्श तलोपमा अत्यन्त माने प्रकाशमय ऐनाको भित्ता जस्तो, अर्थात् त्यो भूमि भाग कस्तो छ, दर्पण जस्तो, ऐना जस्तो छ, काञ्चनी सुवर्णमयी। त्यस्तै काञ्चनी अन्य अर्को भूमि छ, यस्याम प्रहितः पदार्थ, जुन यो सुवर्णमय त्यस ठाउँमा परेको जो पदार्थ हो, कुनै पनि धातु कुनै पनि पदार्थ त्यहाँ पर्यो भने त्यो फेरि फर्केर आउँदैन, अर्थात् आफ्नो रूपमा आउँदैन, त्यहाँ गएको चिज सुवर्ण नै हुन्छ। तस्मात् यस्याम प्रहित पदार्थ न कथञ्चित् पुनः प्रत्युपलभ्यते, फेरि त्यो पूर्व रूपमा जुन रूपमा त्यहाँ गयो त्यो रूपमा आउँदैन, अर्थात् त्यहाँ सबै सुवर्ण हुन्छ गएको पदार्थ, अर्थात् जो जड पदार्थ हुन्छ त्यहाँ गएको चिज सुवर्णमय हुन्छ। तस्मात् त्यस हुनाले सर्वसत्व परिहृता आसीत्, त्यहाँ कुनै प्राणीहरू त्यहाँ छैनन्, देवताहरू सिद्ध देवताहरू त्यहाँ होलान्, त्यस हुनाले देवता बाहेक अरू कुनै पनि त्यहाँ जान सक्दैनन्, त्यस्तो भूमि छ जसलाई देवानाम क्रीडनार्थाय लोकालोकस्ततः परम भनेर बताएको छ। लोकालोकदेखि उता पर देवताहरूलाई खेल्ने विहार गर्ने त्यस्तो सुवर्णमय भूमि छ, जहाँ कुनै पनि पदार्थ गयो भने त्यो रूपमा आउँदैन। जस्तै हामीले यही पनि देख्दछौँ, जस्तै इलावृत खण्डमा पनि जहाँ कुनै पनि पुरुष गएर पुरुष रूपमा रहेर आउन पाउँदैन, अर्थात् त्यहाँ गए सबै स्त्री हुन्छन्, त्यो माने इलावृत खण्डको केही ठाउँ विशेष, इलावृत खण्डको जो भगवान शङ्कर जहाँ पार्वतीका साथमा रहिबक्सिन्छ त्यो ठाउँमा भगवान शङ्करले श्राप दिएको हुनाले त्यहाँ गएको व्यक्ति पुरुष रूपमा फर्केर आउँदैन, पुरुष गएर स्त्री हुन्छ। जस्तै त्यस्तै चाहिँ कतिपय त्यस्ता ठाउँ छन् जहाँ गएको पदार्थ फेरि पूर्व रूपमा रहँदैन, सुवर्णमय हुन्छ। त्यसलाई लोकालोक किन भनियो त? लोकालोक इति समाख्या यद अनेन अचलेन लोकालोकस्य अन्तर्वर्तिन अवस्थाप्यते। यत अनेन, जुन कारणले, अनेन भनेको यो लोकालोक पर्वतले लोकालोकस्य अन्तर्वर्तिन माने उज्यालो र अन्धकार ठाउँमा रहने भएका पदार्थहरूलाई, त्यहाँ रहने ठाउँलाई त्यो अचलेन यो लोकालोक पर्वतले अवस्थाप्यते व्यवस्था गर्दछ, विभाग गर्दछ। यो प्रकाश ठाउँ, यो अन्धकार ठाउँ भनेर बताएको हुनाले त्यो मर्यादा गर्नेवाला त्यस पर्वतलाई लोकालोक भनेर अचलेन लोकालोक इति समाख्या। त्यस हुनाले यस पर्वतद्वारा यो उज्यालो माने उज्यालो भाग, यो अन्धकार भाग भनेर व्यवस्था गरेको हुनाले त्यस पर्वतको नाम नै लोकालोक भनी पर्वत रह्यो। स लोकत्रयान्ते परितः ईश्वरेण विहितो यस्मात् सूर्यादीनां ध्रुवापवर्गाणां ज्योतिर्गणानां गभस्तयो अर्वाचीनां स्त्रीलोकान् आवितन्वाना न कदाचित् पराचीना भवितुम् उत्सहन्ते तावद् उन्नहन यामः। स भनेको त्यो लोकालोक पर्वत जो छ, लोकत्रयान्ते माने भूर्भुव स्व, तीन लोकका भित्र, लोकत्रयको अन्त्य भनेको समाप्तिमा, अन्त तक परितः ईश्वरेण विहित, वरिपरि आठै दिशामा वरिपरि भगवानद्वारा स्थापना गरिएको, भगवानले निर्माण गरिएको यो लोकालोक पर्वत छ, जो
यस्मात् जुन लोकालोक पर्वत सीमा भएको हुनाले त्यहाँबाट बाहिर केही जान पाउँदैन, त्यही लोकालोक पर्वत सीमा भएको हुनाले सूर्यादीनाम ध्रुवापवर्गाणाम सूर्यदेखि लिएर ध्रुव पर्यन्तका, ध्रुव पर्यन्त जो नक्षत्र हुन् तिनीहरू पर्यन्त जो ज्योतिपुञ्ज हुन् त्यहाँ पर्यन्तका सबैको ज्योतिर्गणानाम जो प्रकाश दिने त्यस्ता ज्योति समूहहरू छन् तिनीहरूको घवस्तय तिनका उजेलो तिनका किरणहरू तिनका प्रकाशहरू अर्वाचीनान त्रिलोकान आवितन्वानः अर्थात् त्यहाँ भित्र रहेका तीन लोकलाई आवितन्वान जताततै प्रकाश पार्दा छँदा कदाचिदपि पराचीना भवितुम नोत्साहन्ते, कहिले पनि त्यस अचल पर्वतदेखि बाहिर जान ती प्रकाश जान पाउँदैनन्। त्यो प्रकाश त्यो लोक पर्वतदेखि बाहिर जाँदैन। किन भन्दा तावत उन्नहना यामः लोकालोक पर्वत त्यति उँचो छ कि तिनीहरूको प्रकाश त्यसदेखि बाहिर जान सक्दैन। तावत भनेको ध्रुवलोक जहाँ सप्तर्षिहरू ग्रह नक्षत्रहरू भ्रमण गर्दछन् शिशुमार चक्रदेखि माथि ध्रुवलोक, ध्रुवलोक भन्दा पनि माथि लोकालोक पर्वतको सीमा भएको हुनाले त्यहाँदेखि माथि यी ग्रह नक्षत्रहरूका यिनको जो प्रकाश हो बाहिर जाँदैन। तावत उन्नहना याम त्यति माने अग्लो र चाक्लो लोकालोक पर्वत छ। त्यस हुनाले लोकालोक पर्वतको भित्र नै भूर्भुवस्वै तीन लोकहरू छन्। एतावान् लोकविन्यासो मानलक्षण संस्थाभिर्विचिन्तितः कविभिः 150 कोटि गणितस्य भूगोलस्य तुरीय भागोऽयं लोकालोकाचलः। कोट्यसु पञ्चविंशति भनेको छ नि, के अरे अण्डमध्यगतः सूर्य कोट्यासु पञ्चविंशति। यो ब्रह्माण्डको बीचमा सूर्यनारायण भइबक्सिन्छ। त्यहाँदेखि माथि सूर्यदेखि माथि 25 करोड योजन, सूर्यदेखि तल 25 करोड योजन गरेर 50 करोड योजनको यो ब्रह्माण्ड छ। यो सप्तद्वीपवती जो पृथ्वी छन् यो ब्रह्माण्डको भित्री जो त्यसको व्यास हो 50 करोड योजन छ। त्यसको वरिपरिको बोक्रो 50 करोड योजन गरेर 1 अरब योजनको हुन्छ बाहिरको बोक्रो सहित गर्दा अण्डकटहा पर्यन्तलाई। त एतावान् लोकविन्यासः मानलक्षण संस्थाभिर्विचिन्तितः कविभिः। त लोकविन्यास अर्थात् सारा विश्वको जो विस्तार हो एतावान् यति छ भनेर मानलक्षण संस्थाभि त्यसको प्रमाण अनि त्यसको माने विशेष जो असाधारण धर्म हो लक्षण अनि तिनीहरूका संस्थान आकार प्रकारका आधारमा कवि भी विचिन्तितः कविहरूद्वारा क्रान्तदर्शी कवयः क्रान्तदर्शिनः ऋषयो क्रान्तदर्शिनः क्रान्तदर्शी परोक्षलाई पनि देख्ने भएका भगवत अनुग्रहले त्यस्तो दृष्टिले उक्त भएका कविहरूले अर्थात् कवि भी व्यासादि महर्षिहरूद्वारा विचिन्तितः यो निर्णय गरिएको छ। यस्तो यो लोकविन्यास कति छ 150 कोटि गणितस्य भूगोलस्य यो 50 करोड योजन भएको जो भूगोल हो भित्र भूगोल यो ब्रह्माण्ड त्यो ब्रह्माण्डको तुरीय भाग हो यम लोकालोकाचल। यो लोकालोक पर्वत जो हो त्यो चौथो भाग हो। 50 करोड योजनको चौथो भाग भनेको 12.5 करोड योजन भएको लोकालोक पर्वत छ।
तदुपरिष्टात् चतस्रिषु आशासु आत्मयोनिना अखिल जगद्गुरुणा अधिनिवेशिता ये द्युरदपतयः ऋषभः पुष्करचूडो भामनो अपराजित सकल लोक स्थिति हेतवः। तदुपरिष्टात् अर्थात यो लोकालोक पर्वत को माथि थापलामा त्यहाँदेखि माथि चतस्रिषु आशासु चारै दिशामा अखिल जगत गुरुना सबै जगतका पूज्य भइबक्सेका पितामह ब्रह्माजी आत्मयोनिना भगवान नारायण हुनुहुन्छ कारण जसका आत्मा भनेको नारायण हुनुहुन्छ योनि भनेको कारण जसका त्यस्ता आत्मयोनिना भनेको स्वयम्भू ब्रह्माजीद्वारा सकल लोक स्थिति हेतव सबै लोकको स्थितिका कारण भएका सबै लोकलाई धारण गर्नलाई कारण भएका जो द्युरदपति भनेको गजश्रेष्ठ दिग्गजहरू छन्। जो दिग्गज 8 दिग्गज हुन्छन् तीमध्ये प्रधानलाई लिएर ये ऋषभ पुष्करचूड वामन अपराजित इति द्युरदपतयः ऋषभ पुष्करचूड वामन अपराजित यस नामले प्रसिद्ध भएका द्युरदपतय भनेको गजराजपति गजश्रेष्ठहरू अधिनिवेशिता पितामह ब्रह्माजीले उनीहरूलाई स्थापना गरी बक्सेको छ त्यहाँ रहेका छन्। तेषां स्वविभूतीनां लोकपालानां च विविध वीर्योपब्रह्मणाय भगवान् परम महापुरुषो महाविभूतिपतिः अंतर्यामी आत्मनः विशुद्ध सत्वं धर्मज्ञान वैराग्य ऐश्वर्यादि अष्टमः सिद्धिपलक्षणं विश्वक्सेनादिभिः स्वपार्षद प्रवरैः परिवारितो निजबरायुधोपशोभिते निजभुजदण्डैः सन्धारयमाणस्तस्मिन् गिरिवरे समन्तात् सकल लोक स्वस्थे आस्ते। त्यस पर्वतमा माथि जो तेषां स्वविभूतिनां ती सबै भगवानका विभूति भएका भगवानका शरीर भएका जो लोकपालानां लोकपालहरू छन् उनीहरूको विविध वीर्यो ब्रह्मणाय सबै प्रकारको तिनीहरूको पराक्रमलाई बढाउनको लागि तिनीहरूलाई तिनको तेजो वृद्धि गर्नको लागि तिनीहरूमा हौसला दिनको लागि परम महापुरुष भगवान जो परम पुरुषोत्तम भइबक्सिन्छ भगवान महाविभूतिपति अर्थात महाविभूति का मालिक लीला विभूति र त्रिपाद विभूति यो महान विभूति हो दुईटै पादस्य विश्वाभूतानि त्रिपादस्यामृतं दिवि अनंत माने तीन पाउमा त्रिपादस्य अमृतं दिवि अमृत जो त्रिपाद विभूति हो त्यो धेरै अंशमा छ भने पादस्य विश्वाभूतानि सारा ब्रह्माण्ड अनंत कोटि ब्रह्माण्डहरू एक अंशमा छन् अर्थात थोरै अंशमा ब्रह्माण्ड छ धेरै असंख्य अंशमा त्रिपाद विभूति छ। यी दुईटै विभूति जो हुन् भगवानका वस्तु हुन् जसले केही पनि छैन माने सजातीय विजातीय स्वगत भेद शून्य केवल एउटा निर्विशेष ब्रह्म छ भन्छ भने त्यसलाई के भनिन्छ भने त्यो चोर हो भगवानको विभूति चोर्ने वाला अनंत कल्याण गुणका समुद्र भगवान भइबक्सिन्छ भगवान निर्गुण हुनुहुन्छ भन्ने व्यक्ति भगवानको गुण चोर्ने वाला हो यस्तो बताउनुहुन्छ वार्तामालामा पूर्वाचार्यहरूले। त परम पुरुष परम महापुरुष परम पुरुषोत्तम जो भगवान भइबक्सिन्छ महाविभूति नारायण उपनिषद में बताइएका त्यस्ता महाविभूतिपति उभय विभूति का मालिक अंतर्यामी सबैका हृदयमा रहेर सबैलाई नियन्त्रण गरिबक्सिने भएका अंतर्यामी भगवान नारायण अन्तः भएर यमन गर्ने अंतर्यामी सबैका आत्मा जो भगवान भइबक्सिन्छ षडैश्वर्य सम्पन्न धर्म ज्ञान वैराग्य ऐश्वर्यादि अष्टमहासिद्धि उपलक्षणम
धर्म ज्ञान वैराग्य ऐश्वर्य अष्टमहासिद्धि यी सबैका उपलक्षण भएका त धर्म भनेको वर्णाश्रमोचित कर्मयोग, वर्णाश्रम धर्मको अनुसारको कर्मयोग, ज्ञान भनेको प्रकृतिदेखि अलग भएको शुद्ध आत्मस्वरूपको ज्ञान, वैराग्य भनेको भित्र र बाहिरदेखि मनलाई माने विषयदेखि विरक्त गराउनु, ऐश्वर्य भनेको अणिमादि गरेका ऐश्वर्यहरू, अष्टमहासिद्धि अब योग सिद्धिहरू, यी सबै द्वारा उपलक्ष्य भएका जानिने भएका जो आत्मनः भगवान नारायणको जो विशुद्ध सत्वम अर्थात प्रकृति का गुणले रहित भएको शुद्ध सत्वमय, मिश्र सत्व पनि हैन, अत्यन्त शुद्ध सत्वमय अकर्मवश्य जो दिव्य मंगल विग्रह हो, त्यस दिव्य मंगल विग्रहलाई धारण गरी बक्सिने भएका जो स्वपार्षद प्रवरही आफ्ना पार्षदहरू जो विश्वक्सेनादि भइबक्सिन्छ, विश्वक्सेनादि विश्वक्सेन अनि उहाँका पार्षदहरू गजानन, जयसेन, हरिमुख काल प्रकृति, बल प्रबल, विनायक, विघ्नेश आदि गरिएका हजारौं अनन्त पार्षदहरूका साथमा पार्षदाधिपति विश्वक्सेन भगवानले अरू धेरै पार्षदहरूले सहित भएर परिवारितः घेरिएर सुनन्दनन्द आदि गरिएका सबै पार्षदहरूद्वारा घेरिएर परिवारितः घेरिएर निज वर आयुधोपशोभितै आफ्ना दिव्य निज वर आयुध श्रेष्ठ आयुध भगवानका शङ्ख चक्र गदा पद्म सारङ्ग खड्ग आदि गरिएका दिव्य आयुधहरूद्वारा सुशोभित भएका छन् जो भगवानका निज भुजदण्डै आफ्ना दिव्य बाहु चतुर्बाहुले उपलक्षित भइबक्सेका त्यस्ता भगवानले तेषां स्वविभूति नाम आफ्ना विभूति भएका आफ्ना अंश भएका लोकपालानाम लोकपाल जो इन्द्र अग्नि आदि गरिएका जो लोकपाल भइबक्सिन्छ, यम यिनी पञ्चलोकपाल दश दिक्पाल यिनी सबैहरूको विविध वीर्योप ब्रह्मणाय उनीहरूको नाना प्रकारको शक्ति बढाउनको लागि तिनीहरूको सामर्थ्य बढाउनको लागि सकल लोक स्वस्थए तस्मिन् गिरिवरे समन्तात आस्ते सबै लोकको कल्याण गर्नको लागि त्यस गिरिवरे भनेको पर्वत श्रेष्ठ त्यस लोकालोकाचलमा त्यस पर्वतमा समन्तात आस्ते भगवान माथि भइबक्सिन्छ सबैतिरबाट देखिने रूपले जसले देखोस् भनेर भगवानले चाहिबक्सिन्छ, त्यसरी देखिने गरी भगवान त्यहाँ विराजमान भइबक्सेको छ सबै लोकको कल्याणको लागि। आकल्पम एवं वेशम गतः एष भगवान आत्मयोग माया विरचित विविध लोक यात्रा गोपिथा इत्यर्थः। आकल्पम कल्पान्त ब्रह्माजी को आयु नसकिदासम्म एवं वेशम गत यस्तो दिव्य मंगल विग्रह विशिष्ट भएर रहिबक्सेका भगवान एष भगवान यस्ता भगवान नारायणले आत्मयोग माया आफ्नी योग माया द्वारा आफ्नी जो दिव्य योग माया हुन् उनीद्वारा विरचित रचना गरिएको विविध लोकयात्रा गोपिथाया नाना प्रकारको यो लोकयात्राको सुरक्षाको लागि भगवान श्रीमन्नारायण त्यस लोकालोकाचल पर्वतका माथि भक्तहरूले देखिने गरी त्यहाँ रहिबक्सिन्छ भगवान नारायण। लीलापूर्वक त्यहाँ विराजमान भइबक्सेको छ। हे राजन, हे परीक्षित महाराज, योन्तर विस्तारयतेन हेलोक परिमाणं च व्याख्यातम् यद बहिर्लोकालोकाचलात् ततः परस्ताद् योगेश्वर गतिं विशुद्धाम् उदाहरन्ति।
योऽन्तर विस्तारः जो यो मेरुदेखि लिएर लोकालोक पर्यन्तको भित्रको 12.5 करोड योजन को जो विस्तार बताइयो, यतै नै यसद्वारा नै आलोक परिमाणम च व्याख्यातम, माने उज्यालोतिरको 12.5 करोड छ भने अँधेरातिरको पनि 12.5 करोड लगभग छ भनेर यसैले व्याख्यातम आलोक परिमाणम च व्याख्यातम, आलोक परिमाण पनि बताइयो। जो यद लोकालोकाचलात् बहि, जो लोकालोकदेखि बाहिर छ आलोक परिमाण, त्यो पनि उत्तिकै छ। अंडकटाह पर्यन्त 12.5 करोड योजनले उक्त छ। ततः परस्तात् विशुद्धां योगेश्वर गतिम उदाहरन्ति। ततः परस्तात् त्यस आलोकदेखि माने अप्रकाश ठाउँदेखि पर विशुद्धां जो अत्यन्त शुद्ध भएको, जुन योग प्रभावद्वारा मात्रै जान्न सक्ने भइएको, जो भगवानले योगेश्वरहरू मात्रै जान्न सक्दछन्। योगेश्वरहरू, योगेश्वर गति भनेको योगेश्वरहरूको सामर्थ्य भएको, योगेश्वरहरू गमन सामर्थ्य भएका, योगेश्वरहरू जहाँ पुग्न सक्छन् अरू पुग्न सक्दैनन्। त्यस्तो त्यो भूमिलाई पनि उदाहरणति वर्णन गर्दछन्। त्यो भूमि पनि छ, जुन भूमिमा जहाँ भूमा भगवान विराजमान भइबक्सिन्छ, जहाँ ब्राह्मणका 10वटा पुत्रलाई ल्याउनको लागि भगवानले अर्जुनलाई आफ्नो दिव्य विभूति देखाएर उहाँलाई कृतार्थ गर्नको लागि ती ब्राह्मणको बालकलाई रक्षा गर्ने प्रतिज्ञा गरेर अनुत्तीर्ण प्रतिज्ञा भएका अर्जुनले जिउँदै चितामा जल्न तत्पर भएको बेलामा भगवानले ल हिँड भनेर लिएर आइबक्स्यो र जहाँ त्यही आउँछ अलोक पर्वत, माने अन्धकारमय ठाउँमा पुग्दाखेरि तमस्सु घोरम भन्ने आउँछ। अत्यन्त घोर अन्धकारमा तमसी भ्रष्ट गतयः 10औं स्कन्धमा आउँछ। त्यो लगभग 89 अध्यायतिर त्यस्तैमा आउँछ। हो त्यहाँ 88-89 मा कुनमा छ। हो त्यस बेलामा अनि भगवानले अर्जुनलाई लिएर जाँदाखेरि त्यो जो अत्यन्त अन्धकार तमोगर्त आउँछ, त्यहाँ घोडाले बाटो नदेखेपछि भगवानले प्राहिणोत स्वचक्रम, आफ्नो चक्रलाई अगाडि छोडिदिएपछि अनि त्यसले त्यो सुदर्शन भगवानले त्यो अन्धकारलाई चिरिबक्सिन्छ र अनि ती घोडाहरू त्यो शैव्य सुग्रीव मेघपुष्प बलाहक यी 4वटा सेता घोडाहरूले तानिएको तथा श्वेत हैरयुक्ते भनेको त्यो रथ बल्ल त्यहाँ जान्छ। कृष्ण भगवानले अर्जुनलाई साथमा लिएर गइबक्सिन्छ र अनि भूमा भगवानको दर्शन भएर संवाद भएर अर्जुन छक्क परिबक्सिन्छ र ब्राह्मण कुमारलाई लिएर आइबक्सिन्छ। त्यो योगेश्वर गतिम विशुद्धाम उदाहरन्ति भन्छन्। त्यो जुन अलोक भाग हो त्यसलाई पनि वर्णन गरिबक्सिन्छ। अंडमध्य यही रहेछ, अघि भन्न चाहेको थिएँ। अंडमध्यगत सूर्यो द्यावा भूम्योरिदन्तरम सूर्याण्ड गोलयोर मध्ये कोट्यस्यु 25। सूर्य अंडमध्यगत, भगवान सूर्यनारायण यो ब्रह्माण्डका जहाँ भइबक्सिन्छ, माथि 25 करोड योजन अवकाश छ, व्यास छ, तल 25 करोड योजन। त्यस हुनाले अंडमध्यगत सूर्य, ब्रह्माण्डका बीचमा रहेका सूर्य जो भइबक्सिन्छ, अनि ब्रह्माण्डका बीचमा सुमेरु पर्वत छ, त्यसमाथि सुमेरका थाप्लामा
घुम्ने भएका सूर्यनारायण बिल्कुल ब्रह्माण्डका बीचमा भइबक्सियो। तद्यावा भूम्योर यद अन्तरम अर्थात् भूमि र देवको, भूमि र भुवरलोकको बीचमा, भुवरलोक र भूलोकका बीचमा यद अन्तरम जो बीचको अन्तरिक्ष छ त्यो सूर्याण्ड गोलय हो। सूर्य र अण्डगोल को जो भित्ताको बीचमा, मध्य बीचमा सूर्याण्ड गोलय हो। सूर्य र अण्डगोल भनेको ब्रह्म माने अण्डकटाहको भित्ताको बीचमा जो छ त्यसमा त्यस सूर्यदेखि उता अण्डकटाहको भित्तासम्म जाँदा 25 करोड योजन, अण्डकटाहको वल्लो भित्ता पारी होइन, त्यहाँसम्म 25 करोड योजनको अवकाश छ। त्यस्तै सूर्यदेखि तल पनि अण्डकटाहको वरिपरि अण्डकटाह छ। जस्तै फलको वरिपरि बोक्रा हुन्छ, त्यो बोक्रो जस्तो अण्डकटाह हो। तर यो कस्तो बोक्रो छ भने बाक्लो बोक्रो छ। कहीँ फल कस्ता हुन्छन् भने बोक्रो धेरै बाक्लो भएको हुन्छ, कहीँ बोक्रै खान्छ। कोही फल हुन्छ यस्ता यो निउवा जस्तो एउटा हुन्छ, त्यसको बोक्रो खाइन्छ, भित्र त्यो थोरै हुन्छ। जम्बीर आदि ती फल हुन्छन्, भित्रको अत्यन्त अमिलो हुन्छ, त्यो खान सकिँदैन, स्वास्थ्यलाई नै अहित गर्दछ। बाहिरको बोक्रो, बाहिरको हरियो बोक्रो फालेर भित्रको जो सेतो भाग हुन्छ त्यो खाइन्छ। जस्तै त्यस्तै कुनै चिजको बोक्रो बाक्लो हुन्छ, भित्र चिज थोरै हुन्छ। यो ब्रह्माण्डको पनि बोक्रो बाक्लो छ, एकदम बाक्लो छ। अण्डकटाह अब दशोत्तराण्य वर्णानि यानि छ, 10 गुणा बाक्लो तिनीहरू छन्। त 100 करोड योजन, 50 करोड योजन यो हुन्छ। त्यसको अण्डकटाहलाई हेर्दा वरिपरि अण्डकटाह 50 करोड योजन, भनेपछि 100 करोड योजन। 100 करोड योजनको यो ब्रह्माण्डलाई 100 करोड योजन, त्यसको 10 गुणा भनेको 100 करोड योजन, 1000 करोड योजन बाक्लो जलको आवरणले। अब कहीँ कहीँ पृथ्वी, यसलाई फेरि पृथ्वीको बाहिर बोक्रो छ पनि भन्छन्। 7 आवरण, 7 आवरणले उक्त भएको। 10 गुणा बाक्लो पृथ्वी, त्यसलाई 10 गुणा बाक्लो जल, त्यसलाई 10 गुणा बाक्लो अग्नि, त्यसलाई 10 गुणा बाक्लो वायु, त्यसलाई अझ 10 गुणा बाक्लो आकाश, त्यसलाई अझ 10 गुणा बाक्लो महत्तत्व, त्यसलाई अझ 10 गुणा बाक्लो अत्यन्त गाढ अन्धकार प्रकृति, तमः। तमः शब्दवाच्य जो प्रकृतिको आवरण छ, त्यस्तो बताएको हुनाले यो ब्रह्माण्डको भित्रको सूर्यदेखि माथि 25 करोड योजन, सूर्यदेखि तल अण्डकटाहको भित्तासम्म 25 करोड योजन गरेर भित्रको भाग 50 करोड योजन छ। मृत्यण्ड एष एतस्मिन् यतभूत्ततो मार्तण्ड इति व्यपदेश। हिरण्यगर्भ इति यद हिरण्याण्ड समुद्भवः। यी भगवान सूर्यनारायणलाई मार्तण्ड किन भनिन्छ भने यत मृते एतस्मिन् अंडे एषः अभूत, अर्थात् यो मरणधर्म नश्वर ब्रह्माण्डमा जो सूर्यनारायण प्रकट भइबक्स्यो त्यसले गर्दा यहाँलाई मृत्यण्ड मार्तण्ड भनिन्छ। इति व्यपदेश, यो यहाँको मार्तण्ड यो नाम भयो, प्रसिद्ध नाम भयो। यत फेरि यिनलाई यद हिरण्याण्ड, यत यसमात् कारण हिरण्याण्ड समुद्भव, अत्यन्त सुवर्णमय यो ब्रह्माण्डदेखि प्रकट भएको हुनाले यहाँलाई हिरण्यगर्भ नाम पनि रह्यो। हिरण्यगर्भ इति यो पनि विपदेश, यो नाम पनि रह्यो। अर्थात् हिरण्य सुवर्णमय अण्डबाट प्रकट भएको हुनाले हिरण्यगर्भ सूर्यको नाम रह्यो। यस्ता सूर्यनारायणद्वारा नै सूर्येण हि विभज्यन्ते दिशखम देउर्महीभिदा स्वर्गापवर्गौ नरका रसौकांसि च सर्वशः। हे राजन,
यस्ता भगवान सूर्यनारायणद्वारा नै सूर्येण हि सूर्यद्वारा नै दिशा खम देव मही भिदा स्वर्गापवर्गौ नरकारसोकांशी च सर्वशः विभज्यन्ते। सूर्येण हि सूर्यद्वारा नै यो ब्रह्माण्डको दिशा यस भूमण्डलमा जहाँ रहन्छ त्यहाँ दिशा पूर्व पश्चिम उत्तर दक्षिण इत्यादि दिशा कसरी जानिन्छ त? सूर्य उदाउनेतिर फर्कनु, त्यो पूर्व, दाहिने हाततिर दक्षिण, देब्रे हाततिर उत्तर, सूर्य अस्ताउने पश्चिम। यस प्रकारले दिशाको विभाग हुन्छ। त्यस्तै सूर्यद्वारा नै खम अन्तरिक्षको विभाग हुन्छ, देव स्वर्गको विभाग हुन्छ, मही भने पृथ्वीको पनि भेद हुन्छ। त्यस्तै अरू पनि स्वर्गापवर्गौ नरका स्वर्ग र मोक्षको स्वर्गापवर्गौ स्वर्ग र मोक्षको देशको सङ्केत पनि सूर्यनारायणद्वारा हुन्छ। नरका नरकको सङ्केत पनि उहाँद्वारा हुन्छ। रसौकांशी अतलादि पनि उहाँले प्रकाश गरी बक्सिन्छ। सर्वशः हि विभज्यन्ते सूर्येण, सूर्यद्वारा नै सबै यिनी विभज्यन्ते भनेको विभाजित हुन्छन्, अर्थात् सूर्यद्वारा जानिन्छ। सूर्य त्रयीमय वेदमय भई बक्सिन्छ, ज्ञान प्रचुर भई बक्सिन्छ। किनभने वेदमय भएको हुनाले सूर्यनारायणद्वारा यो ज्ञान हुन्छ। आदित्य भगवान भई बक्सिन्छ नि त। त्यस हुनाले उहाँद्वारा कतिपय जानिन्छ हामीले देखेर, कतिपय सूर्यनारायण जो ज्ञानमय भई बक्सिन्छ उहाँका उपदेशद्वारा जानिन्छ। यस्ता सूर्यनारायण भगवान अर्थात् भगवान नारायणका विभूति भएका यदादित्यगतम तेजो जगत भासयते खिलम भनेको हुनाले त्यस्ता भगवानका विभूति भएका सूर्यनारायणद्वारा नै देवत्रियङ मनुष्याणाम सरीसृप सबीरुधाम सर्वजीव निकायानाम सूर्यात्मा दृगीश्वर। हे राजन, हे परीक्षित जी महाराज, देवताहरू 1300 हिँड्ने भएका जो पशुहरू, मनुष्यहरू, सरीसृप घिस्रेर हिँड्ने भएका सबीरुधाम वृक्षहरू, लताहरू, गुल्महरू अर्थात् स्थावर जङ्गम सबै सर्वजीव निकायनम सबै जीव समूहका सूर्य आत्मा भई बक्सिन्छ। सूर्य आत्मा जगतस्तस्तु कश्च। हामीले उपस्थानमा भनिन्छ नि, चित्रन देवानाम उदगादनिकं चक्षुर्मित्रस्य वर्णस्य अग्नेः अपराध्य वा पृथ्वी अन्तरिक्षको सूर्य आत्मा जगतस्तस्तु कश्च इत्यादि बताएको हुनाले सूर्यनारायण नै आत्मा भइबक्सिने कसका? जगतस्तस्तुखश्च। जगत भनेको जङ्गमका र तस्तुखश्च भनेको स्थावरहरूका पनि आत्मा सूर्यनारायण भइबक्सिन्छ भनेर वेद मन्त्र भन्छ। त्यही यहाँ त्यसको व्याख्या सूर्य सर्वजीव निकायनम सबै जीव समूहका सूर्यनारायण भगवान आत्मा भनेको यिनीहरूको धारक भइबक्सिन्छ। सूर्यका अन्तर्यामी भगवान नारायण नै। सूर्य केवल दिशा आदिका विभाजन गर्नेवाला भइबक्सिन्न, अपितु सूर्यान्तर्यामी भगवान नारायणले हाम्रा नेत्रका पनि अधिष्ठाता दृगीश्वर भने चक्षुरेन्द्रियका स्वामी भइबक्सिन्छ। त आत्मा भनेको भगवदात्मा, भगवान हुनुहुन्छ आत्मा जसका। सूर्य यस्ता सूर्यनारायण सूर्य आत्मा दृगीश्वर, आत्मा भगवान नारायण हुनुहुन्छ जसका आत्मा माने भगवदात्मक भएका सूर्य जो सूर्य हुनुहुन्छ स्वयं प्राणी प्रसभे सबै जसदेखि सूर्यका अन्तर्यामी नारायणद्वारा जगतको सृष्टि हुन्छ त्यस्ता सूर्य भनेको सूर्यमण्डलान्तर्वर्ती नारायण नै देवत्रिय मनुष्याणाम सरीसृप सबीरुधाम भनेको देवता तिर्यक मनुष्यहरू, तिर्यक भनेको 1300 हिँड्ने पशुहरू, मनुष्यहरू भए, सरीसृप भनेको घिस्रेर हिँड्ने भएका सर्प आदिहरू, यस्तै सबीरुधाम अर्थात् जो स्थावरहरू छन्, लता गुल्म वृक्षहरू, यी सबै सर्वजीव निकायनम सबै प्राणी समूहहरूको र
अनि हाम्रा दृगीश्वर हाम्रा चक्षुरेन्द्रियका पनि सूर्यनारायण अर्थात् सूर्यनारायणभित्र रहने भएका भगवान् नारायण नै अधिष्ठाता प्रकाशक धारक पोषक भइबक्सिन्छ भन्दै श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको 20औं अध्यायले यहाँ विश्राम गर्छ। अब 21औं अध्यायदेखि अब भोलि दासका पूज्य पिताश्रीको पर्सि दर खाने दिनमा पुण्यतिथि, त्यस कारणले आज छौरी गर्दछ। भोलि अब औँसीको दिन किन छौरी गर्ने, अनि भोलि फेरि एक छाकै हुन्छ। पर्सि पिताजीको तिथि हुन्छ र भोलि र पर्सि 2 दिन दासले अब हजुरहरूको श्रीचरणबाट अवकाश लिन्छ। पर्सि नभ्याएर अनि फेरि हामी 23 गते, आज 21, भोलि 22, 23, 24 गते 22 र 23 अवकाश। आज त 21 भइहाल्यो। त्यसपछि हजुरहरूको श्रीचरणको सेवामा दास आउँला। जय श्रीमन्नारायण। श्री हरि शरण।